Namaste, मेरो नाम Tom Robertson. My name is Tom Robertson. आजको विषय भनेको paragraph structure अनि note tips दिन्छु. अर्को भिडियोमा essay structure को बारेमा कुरा गर्छु. तर आजको विषय भनेको paragraph structure. This is for reports and academic writing. Many things are similar in newspapers and journalism, but some things are a little bit different. Okay, let's talk about writing. सुरुमा केही विचारहरू share गर्न चाहन्छु. एक number, writing is extremely difficult. Nobody finds it easy. There's no such thing as a natural writer. Writers are made. They're not born. They're made. They're not born. And what they do is they learn skills. Siphoru, sikcha, ani sudarcha, ani writing राम्रो हुन्छ. Writing सिक्न सकिन्छ. केही सिपहरू छ अनि सिक्यो भने आफ्नो राइटिङ अझै राम्रो हुन सक्छ. आज एउटा उदाहरण दिन्छु. केही सिपहरू 9वटा सिपहरू दिन्छु. तर त्यसमध्ये सबभन्दा काम लाग्दो सिपहरूले मेरो विचारमा सिक्नलाई सजिलो हुन्छ अनि एकदम ठुलो परिवर्तन गर्छ. एउटा दुईटा आज म दिन लागेको सिपहरू ले मेरो जीवनलाई एकदम परिवर्तन गर्यो. यति राम्रो सिप कि एकदम ठुलो प्रभाव परेको. अनि बनाएको मतलब केही लेख्ने सिपहरू सिक्न सकिन्छ, हैन? एउटा सुझाव सबैलाई दिन्छु राइटिङको बारेमा. कसरी राइटिङ गर्ने सिक्नको लागि एकदम धेरै पढ्नु पर्छ. You need to read voraciously, as if you're hungry, extremely hungry. That's what voracious means. अनि तर त्यो मात्रै पुग्दैन. अरूको कुरा पढेर विश्लेषण गर्नुपर्छ. के राम्रो छ, के नराम्रो छ, किन, हैन? अनि के कुरा राम्रो लाग्यो भने त्यसलाई एकदम विश्लेषण गरेर बुझ्न खोज्ने. तर त्यो मात्रै होइन, त्यसको नकल पनि गर्न सकिन्छ. आफ्नो विचारहरू राखेर अरूको नमुनाहरू अनुसार गर्न सकिन्छ. अरूको कुरा पढ्नुस् न. Read voraciously. अब एउटा महत्त्वपूर्ण कुरा एकदम स्पष्ट भन्न चाहन्छु. Good writing is different than good English. अब मातृभाषा अंग्रेजी मातृभाषा भएको मान्छेहरू लेख्न आउँदैन. त्यो पनि हुन सक्छ. मैले पढाएको युनिभर्सिटीमा सबैको मातृभाषा अंग्रेजी थियो. भए पनि कसैको लेख्ने सिप राम्रो थियो, कसैको निकै नराम्रो. भाषा आए पनि अंग्रेजी मातृभाषा भए पनि अंग्रेजीको सिप नराम्रो हुन सक्छ. बनाएको मतलब यो दुईटा कुरा फरक हुन सक्छ. अनि कुनै नेपालीहरूको अंग्रेजी निकै राम्रो तर उसको लेख्ने सिप नराम्रो. त्यसको उल्टो पनि हुन सक्छ. कसैको कुनै नेपालीहरूको अंग्रेजी ठिकै मात्रै हैन, तर उसको बुझाइ राम्रो छ अनि लेख्ने सिप राम्रो छ अनि अंग्रेजीमा पनि लेख्न सक्छ अरूको भन्दा राम्रो. फेरि आजको सिपहरू, यो राइटिङ सिपहरू इंग्लिशमा मात्रै प्रयोग हुँदैन, सबै भाषामा प्रयोग हुन सक्छ, लागू हुन्छ. Even more important than grammar and spelling are what we'll talk about today, and that's structure and clarity. Structure and clarity. अब नेपाली स्कुलहरूमा धेरै जसो त्यो ग्रामरमा जोड दिन्छ अनि स्पेलिङमा जोड दिन्छ किनभने जज लिन सजिलो हुन्छ. तर राइटिङको कुरा झन् महत्त्वपूर्ण कुरा structure, clarity,
त्यो पढाउन अलि गाह्रो हुन्छ, टाइम लाग्छ अनि त्यसमा अलि कम पढाइन्छ। नेपालमा मात्रै होइन सबै ठाउँमा, तर नेपालमा पढाउँदैन जस्तो लाग्छ यो राइटिङको सिपहरू। आज म 9वटा टिप्सहरू दिन्छु। सुरुमा मलाई सबभन्दा मन परेको आजको सबभन्दा महत्त्वपूर्ण सिप भनेको use short focused paragraphs. Short focused paragraphs. छोटो, एकदम छोटो प्याराग्राफहरू, अनुच्छेदहरू प्रयोग गर्नुहोस् न। कति छोटो? 4 to 8 sentences. यो भनेको रिपोर्टको लागि अनि एकाडेमिक राइटिङको लागि औसतमा। कहिलेकाहीँ अलि लामो हुन्छ, कहिलेकाहीँ अलि छोटो, तर औसतमा छोटो पढ्ने। न्युजपेपरमा झन् छोटो हुन्छ, कहिलेकाहीँ 2 वाक्य मात्रै, कहिलेकाहीँ एउटा वाक्य मात्रै, तर धेरै जसो 2 देखि 4वटा। तर रिपोर्ट राइटिङ, एकाडेमिक राइटिङमा अलि लामो, तर मेरो विचारमा तपाईहरूमध्ये 90%, 95%ले लामो प्याराग्राफ, तपाईहरूको लामो 95%को लामो प्याराग्राफ लेख्ने बानी छ। बाजी टप्न तयार छु, मलाई त्यस्तै लाग्छ। त्यो नेपालको बानी मात्रै होइन, नेपाली चलन मात्रै होइन, धेरै देशहरूमा। अनि मैले पनि लामो, मेरो लामो लेख्ने बानी थियो, लामो लेख्थेँ, तर यो सिकेपछि मेरो जीवन परिवर्तन भयो। यो टिप मात्रैले मेरो राइटिङ के भन्ने, मेरो विचारमा निकै राम्रो बनायो, सुधारेको यसबाट। पहिला जति थियो त्यसको डबल राम्रो भयो यो टिपले गर्दा मात्रै। म बुझाइदिन्छु। पहिला यो हेर्नुहोस् न, यो एउटा लामो प्याराग्राफ देखेर मात्रै डर लाग्छ है। यो हेर्नुहोस् न, टुक्रामा बनाएको होइन, सानो टुक्रा टुक्रा पढ्नलाई त्यति गाह्रो हुँदैन होइन। यहाँ हेर्नुहोस् न, कति लामो छ है, कति गाह्रो। के हो यसको मुख्य कुरा? त्यो पनि हराउँछ, मान्छे यसभित्र फस्छ, फेरि आउँदैन होइन। यो लेख्ने मान्छेले के भन्न खोजेको? मलाई लाग्छ कि यो लेख्ने मान्छेलाई थाहा हुँदैन के लेख्न खोजेको होइन। जसले यो कुरा लेख्यो उसलाई थाहा छ के भन्न खोजेको होइन। छोटो र मिठो होइन, he can talk to the point, टक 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 होइन। Short paragraphs, 4 to 7 or 8 sentences मात्रै औसतमा मेरो विचारमा। एकजना एन वाइले भन्ने राइटिङ एक्सपर्टले के भन्छ भने, if your paragraph is too long, you might as well stamp it with red ink. रातो मसीले छाप लगाएको जस्तै। त्यो लामो छ भने रातो मसीले छाप लगाएको जस्तै हुन्छ होइन, थाहा दिएको यति लामो, त्यो रिडरले कस्तो बुझ्छ। Don't bother reading होइन। धेरै जसो रिडरहरूले त्यति लामो प्याराग्राफ देख्ने बित्तिकै पिर लाग्छ अनि ल यो नपढौँ, अर्को पढौँ भन्छ होइन। Most skip over it. That's what a long paragraph says. It says to readers, don't read this. So that's why my number 1 tip is short, focused paragraphs, 4 to 8 sentences. Now, let me tell you a story. This is a story from when I was a graduate student. I learned this tip graduate school मा सिकेको यो कुरा। हाम्रो एउटा सेमिनार थियो अनि हाम्रो प्रोफेसरको साथी अर्को प्रोफेसर आउनुभयो अनि त्यो प्रोफेसरले के भन्नुभयो भने, त्यो उहाँको कुरा सुनेर मलाई एकदम
एकदम अचम्म लाग्यो होइन चक्क पर्यो उहाँले के भन्नुभयो भने मैले 2-4वटा किताब लेखेको छु सबै किताबहरूको प्याराग्राफहरू 5वटा वाक्य मात्रै लामो छ not 4वटा not 4 not 6वटा not 6 they were all 5 sentences long अनि त्यो कुरा सुनेर मलाई सुरुमा अलिकति अचम्म लाग्यो त्यसपछि अलिकति सोच्न थाले यो मान्छे पागल हो हैन सबै प्याराग्राफ 5वटा वाक्य मात्रै लामो 5 sentences only this man is crazy हावा फुस्केको जस्तै लाग्यो मलाई हैन अब यो फोटो भनेको मैले पढेको ग्रेजुएट स्कुल युनिभर्सिटी अफ विस्कन्सिन म्याडिसन भन्छ विस्कन्सिन भन्ने स्टेटमा उत्तर अनि बिचमा एकदम जाडो ठाउँमा यो जुन जुलाई अगस्तमा मात्रै यसरी देख्छ धेरै जसो हिउँ पर्छ त्यहाँ त्यो प्रोफेसरको कुरा सुनेर मलाई अलिकति भित्रबाट अलिकति चासो लाग्यो ठिक छ कोसिस गरौँ हैन अब मेरो अर्को क्लासमा एउटा लेख्नु पर्यो हैन अनि मैले ल ठिक छ नयाँ कुरा कोसिस गरौँ यसपालि त्यो पागल प्रोफेसरको सल्लाह अनुसार म गर्छु म लेख्छु सबै प्याराग्राफहरू छोटो बनाएर 5वटा वाक्य मात्रै मैले लेखेँ अनि लेख्दाखेरि सुरुमा अलिकति गाह्रो थियो किनभने मेरो लामो प्याराग्राफ लेख्ने बानी थियो हैन अनि मेरो खोइ धेरै अनुसन्धान गर्ने धेरै पढ्ने हैन अनि धेरै पढेपछि सबै राख्नु पर्ने भन्ने विचार थियो मेरो हैन मैले मेरो कपीमा लेखेँ मैले टिपे हैन अनि टिपेपछि किन प्रयोग नगर्ने भनेर हैन फेरि जति लामो त्यति मार्क्स आउँछ भनेर नेपाली जस्तै सोचाइ थियो मेरो हैन अनि फेरि दुःख गरेर लेख्यो किन छोटो बनाउने अनि फेरि अर्को कुरा थाहा भएको अलिक छोटो लेख्न सजिलो थिएन गाह्रो थियो छोटो लेख्नुभन्दा लामो लेख्न सजिलो हुँदो रहेछ किनभने लामो लेख्नलाई निर्णय गर्नु पर्दैन के हाल्ने के नहाल्ने तर छोटो पढ्नको लागि छोटो बनाउनको लागि निर्णय गर्नुपर्छ के हो महत्त्वपूर्ण हैन के हो कम महत्त्वपूर्ण कुन कुरा नभए नहुने कुरा हो अनि राख्नै पर्छ कुन कुरा त्यति सम्बन्धित छैन अनि खटा हुन्छ हैन अनि मैले त्यो क्लासमा कोसिस गरेँ त्यो लेख्नु पर्यो अनि मैले लेखेँ प्रोफेसरलाई दिएँ अनि एक हप्तापछि त्यो प्रोफेसरले यो भनेको अर्को प्रोफेसर त्यो प्रोफेसरले मलाई फिर्ता दियो अनि मैले हेरेँ अनि फेरि अचम्म लाग्यो मैले पढेँ Tom, this was a joy to read भनेर लेखेको रहेछ मेरो जीवनभरि त्यति राम्रो कमेन्ट्सहरू पाएको थिएन हैन Tom, this was a joy to read ओहो अब के थाहा पाएको त्यति बेला हैन त्यो पागल प्रोफेसर अलिक कम पागल जस्तै लाग्न थालेको मलाई हैन उहाँको कुरा
बुझ्न टालेको प्याराग्राफहरू छोटो लेख्ने नचाहिने कुरा खाट्ने रिडरलाई अलि सजिलो हुन्छ के भन्न खोजेको आफूलाई पनि थाहा हुन्छ अनि रिडरलाई पनि थाहा हुन्छ त्यसैले आजको कुरामध्ये एउटा कुरा मात्रै सिक्नुभयो भने यही हो तपाईको प्याराग्राफ्स सकेसम्म छोटो बनाउनुहोस् ओके अर्कोमा जाउँ let's talk about short and focused paragraph छोटो मात्रै पुग्दैन हैन फोकस्ड पनि हुनुपर्छ मैले अघि अलिकति भनिसकेको हैन छोटो बनायो भने के भन्न खोजेको थाहा हुन्छ हैन रिडरलाई लेख्ने मान्छेलाई पनि थाहा हुन्छ रिडरलाई पनि अलि सजिलो लामो भयो भने के भन्न खोजेको थाहा पाउन गाह्रो हुन्छ फोकस्ड हुनुपर्छ अब प्याराग्राफ भनेको के हो यसको बारेमा एकछिन कुरा गरौँ प्याराग्राफको धारणा के हो हैन अब कुनै कसैलाई सोध्यो भने ए प्याराग्राफ भनेको के हो भाइ के भन्छ भने ए अलिकति लेख्ने अलि ठकाइ लाग्ने बेला फेरि नयाँ प्याराग्राफ सुरु गर्ने अनि लेख्ने अलि लामो भयो भने फेरि नयाँ सुरु गर्ने हो त्यस्तो सोचहरू छ कि छैन नि मलाई थाहा छ तर वास्तवमा प्याराग्राफको अर्थ प्याराग्राफको धारणा के छ भने one paragraph means one idea तपाईको रिडरसँग एउटा सम्झौता जस्तै छ नयाँ प्याराग्राफ सुरु भयो भने तपाईको रिडरले बुझ्छ अब नयाँ आइडिया आयो हरेक प्याराग्राफको आफ्नो आइडिया एउटा मात्रै फेरि नयाँ प्याराग्राफ भनेको नयाँ आइडिया फेरि अर्को प्याराग्राफ अर्को आइडिया हैन रिडरहरूले चलाक रिडरहरूले त्यसरी पढ्छ हैन एउटा सम्झौता जस्तै छ लेख्ने मान्छे राइटर अनि रिडरको बीचमा हैन A paragraph needs to be coherent. It needs to be united. Everything in the paragraph should be connected. हैन सम्बन्धित भयो भने मात्रै राख्ने सम्बन्धित छैन भने अर्को प्याराग्राफमा जानुपर्छ अर्को प्याराग्राफमा हुनुपर्छ त्यही हो coherence coherence means all ideas are interlinked they are connected all ideas are connected त्यो प्याराग्राफ भित्र सबै कुरा सम्बन्धित हुन्छ अनि सबै कुरा सबै वाक्यको बीचमा अन्तर सम्बन्धित हुन्छ हैन everything needs to be touching it needs to be connected somehow paragraphs need to have coherence म उदाहरण दिन्छु यो हेर्नुस् न एउटा paragraph it has one idea हैन एउटा मात्रै अर्को आइडिया भयो भने अर्को प्याराग्राफ हैन अनि त्यो खाली ठाउँ देख्ने बित्तिकै तपाईको रिडरलाई थाहा हुन्छ अब नयाँ आइडिया 2 आउँछ हैन अनि फेरि ग्याप देखेर अनि नयाँ प्याराग्राफ देख्ने बित्तिकै रिडरलाई थाहा हुन्छ अब अर्को बेग्लै आइडिया आउँछ अनि फेरि नयाँ प्याराग्राफ नयाँ आइडिया त्यही हो प्याराग्राफको धारणा one paragraph is one idea अब यो हेर्नुस् न this is an unfocused paragraph कालो भनेको एउटा विषय नीलो भनेको अर्को विषय रातो भनेको अर्को विषय एउटा प्याराग्राफमा 3टा विषय छ त्यो हुनु हुँदैन यो unfocused paragraph यो बिगडेको छ हैन
विचारहरू छासमिस भयो हैन यो भएन फेरि यो हेर्नुस् न हैन दोस्रो फेरि अर्को हैन कति गाह्रो हुन्छ तपाईको रिडरलाई पहिला एउटा विषय आउँछ तर आइडिया पुरो हुँदैन अनि फेरि अर्को विषय आउँछ त्यो पनि पुरो हुँदैन कम्प्लिट हुँदैन फेरि अर्को आउँछ हैन अनि त्यसपछि फेरि त्यो पहिला आइडिया अलिकति आउँछ हैन पहिला अलिकति कालो त्यसपछि अलिकति नीलो त्यसपछि अलिकति रातो फेरि अलिकति नीलो हैन छासमिस हुन्छ अव्यवस्थित हैन रिडरको बुझाइ खोज्दो हुन्छ हरेक प्याराग्राफ त्यो खाली ट्याब देख्ने बित्तिकै खोज्छ नयाँ आइडिया आउँछ भनेर थाहा हुन्छ अनि त्यो नयाँ आइडिया खोज्छ कहाँ छ नयाँ आइडिया हैन यो अनि अर्को चाहिँ तुलना गर्नुहोस् यो छासमिस खालको अनि यो हेर्नुहोस् न सबै नीलो प्याराग्राफ 1 मा सबै कालो प्याराग्राफ 2 मा सबै रातो प्याराग्राफ 3 मा तीनटा बेग्लै विचारहरू तीनटा बेग्लै छुट्याएको प्याराग्राफहरूमा छ यही हो फोकस्ड coherent paragraphs फेरि हेर्नुहोस् न unfocused हैन अनि focused अर्को उदाहरण दिन्छु चित्रबाट फोटोहरूबाट ओके अब म एकछिन बाघ अनि भेडाको बारेमा कुरा गर्छु यो डाङको फोटो हो अब म प्याराग्राफ मेकिङको बारेमा अलिकति एउटा बुझाइदिन्छु हैन हाउ टु मेक फोकस्ड प्याराग्राफ अब मनाऊ तपाईले के अनुसन्धान गर्नुभयो के कुरा पढ्नुभयो अन्तर्वार्ताहरू गर्नुभयो तपाईको कपीमा तपाईको नोट्सहरू छ हैन टिपेको कुरा छ अनि के यो जस्तै देख्छ हैन एक खालको विषयमा एउटा बाख्रा जस्तै छ हैन कुनै नोट्सहरू भेडा जस्तै हैन फेरि अर्को भेडा अर्को विषयको नोट्स हैन अनि फेरि अर्को चारवटा मध्ये तीनटा एउटा विषयमा अनि एउटा अर्को विषयमा जम्मा दुईटा विषय मात्रै छ के बाख्रा के भेडा फेरि भेडा आयो फेरि बाख्रा हैन त्यसरी हुन्छ तपाईको नोट्सहरू सबै फरक खालको तर सबै हेरेर अलिकति विश्लेषण गर्नुपर्छ अब कसरी लेख्ने बेला भयो हैन तर जस्तो सुन्यो जुन क्रममा सुन्यो जुन क्रममा थिपेको कपीमा त्यही क्रममा एसेमा लेख्नु हुँदैन अलि मिलाउनु पर्छ हैन मिलाउनु पर्छ कसरी मिलाउने व्यवस्था गर्नुपर्छ हैन के गर्नुपर्छ भने पहिला विश्लेषण गर्ने कुन उस्तै छ ओहो मेरो कपीमा मेरो नोट्सहरू कुनै सब आधा जति एक प्रकारको छ अर्को आधा अर्को प्रकारको अनि दुईटा समूहमा राख्न सकिन्छ सबै बाख्राहरू एकै ठाउँमा राख्ने हैन सबै भेडा एकै ठाउँमा हैन खोइ के भन्छ भेडासँग बाख्रासँग भन्ने कुरा छ हैन एउटा सबै नोट्सहरू हेर्ने हैन अनि छुट्याउनु पर्छ समूहमा दुईटा समूह पर्यो यसमा के भेडाहरू के बाख्राहरू
अनि यसरी लेख्ने हैन यो जस्तै लेख्ने प्याराग्राफमा लेख्ने हैन एकदम फोकस्ड बेडसँग बाख्रासँग त्यही हो हाम्रो मुख्य धारणा हैन यो हेर्नुस् न अनि यो हेर्नुस् न हैन वी हो प्याराग्राफको अर्थ यही हो ल 25 मिनेट गयो अनि टिप 1 मात्रै सक्यो तर अब हामी टिप 2 मा जाउँ अलि छिटो हुन्छ अबदेखि टिप 2 put the main idea in the first sentence put the main idea सबभन्दा महत्त्वपूर्ण कुरा first sentence मा अब यो सबै खालको राइटिङको लागि हुँदैन यो रिपोर्ट राइटिङ अनि एकाडेमिक राइटिङ अनि सबै प्याराग्राफमा होइन तर धेरै जसो मेरो विचारमा 90% 95% मा 95% प्याराग्राफहरुमा मेन आइडिया फर्स्ट सेन्टेन्समा राख्ने यो जस्तै यही हो हाम्रो प्याराग्राफ अनि त्यो सुरुको वाक्य सबभन्दा महत्त्वपूर्ण हुन्छ किनभने तपाईको रिडर त्यो खाली ठाउँ देखेर ए अब नयाँ प्याराग्राफ सुरु भयो थाहा हुन्छ नयाँ प्याराग्राफ भनेको एउटा नयाँ आइडिया अनि त्यो बिचर त्यो नयाँ आइडिया खोज्छ अनि सुरुको फर्स्ट सेन्टेन्समा राख्यो भने त्यो रिडरलाई सजिलो हुन्छ अन्तिममा राख्यो भने त्यो रिडरलाई गाह्रो हुन्छ के हो आइडिया यो प्याराग्राफको आइडिया अनि खोज्छ के हो फर्स्टमा राख्यो भने रिडरलाई सजिलो हुन्छ त्यही हो नबिर्सिने A paragraph means one uniting topic or idea. तपाईको मुख्य कुरा त्यो प्याराग्राफको मुख्य कुरा फर्स्ट सेन्टेन्समा राख्नुस् न रिडरलाई सजिलो हुन्छ अब यो हेर्नुस् न Put the main idea in the first sentence. अब हाम्रो तीनटा वाक्य तीनटा प्याराग्राफहरु छ त्यो भनेको तीनटा आइडिया बेग्लै आइडिया हैन अब त्यो रिडरलाई गाह्रो हुन्छ खोज्छ के हो हैन अब हेर्नुस् न मेन आइडिया फर्स्ट सेन्टेन्समा राख्यो भने त्यो रिडरलाई सजिलो हुन्छ थाहा हुन्छ यो नीलोको मेन आइडिया फर्स्टमा आयो ल त्यो पढिसकेपछि रातोमा जान्छ नयाँ प्याराग्राफ भनेको नयाँ आइडिया थाहा हुन्छ अनि खोज्छ कहाँ छ फर्स्ट सेन्टेन्समा राख्यो भने सजिलो हुन्छ फेरि अर्कोमा त्यस्तै हैन That's my second tip. This one is extremely useful. It's easy to do. It's not hard to do. It's easy to do. थोड़ा थाहा हुनुपर्छ फेरि बानी हुनुपर्छ समस्या के हुन्छ भने धेरै जसो मान्छेले लेख्छ अनि लेख्छ अनि धेरै लेखिसकेपछि मात्रै उसको मेन पोइन्ट थाहा पाउँछ अनि अन्तिममा राख्छ फेरि के गर्नुपर्छ भने त्यो अन्तिम वाक्य मेन पोइन्ट हो भने फेरि सुरुमा ल्याउनु पर्छ एडिटिङको बेलामा ओके अब कम्पेरिजनतिर जाउँ यो हेर्नुस् न यो प्याराग्राफ माथिको अनि तल्लो तुलना गर्नुस् न यो दुईटा हेर्नुस् न के हो फरक हैन मेन पोइन्ट्स आर अन्डरलाइन्ड हैन फर्स्टमा मेन पोइन्ट मैले अन्डरलाइन गरे सेकेन्डमा मेन पोइन्ट मैले अन्डरलाइन गरे थोड़ा के हो फरक फर्स्टमा मेन पोइन्ट फर्स्टमा आउँछ हैन तर सेकेन्ड प्याराग्राफमा मेन पोइन्ट अन्तिमतिर आउँछ कति गाह्रो हुन्छ रिडरलाई उसले पढ्नुपर्छ अनि के हो मेन पोइन्ट यो लेखकको भन्न खोजेको कुरा के हो अनि बल्ल अन्तिममा मात्रै थाहा पाउँछ हैन
त्यो गाह्रो हुन्छ रिडरलाई होइन त्यो फर्स्ट प्याराग्राफ जस्तै लेख्नुहोस् न दोस्रो नलेख्नु तर धेरै जसो मान्छेले यो दोस्रो प्याराग्राफ जस्तै धेरै जसो त्यसरी लेख्छ म पनि यसरी लेख्थेँ तर थाहा पाएँ ए धेरै जसो मान्छेले यसरी लेख्छ ठिक छ तर के गर्नुपर्छ लेखिसकेपछि त्यो मेन पोइन्ट खोज्नुपर्छ अनि माथि ल्याउनुपर्छ फर्स्टमा ल्याउनुपर्छ यो फर्स्ट प्याराग्राफ जस्तै बनाउनुपर्छ Okay, let's look at another comparison. Yo heर्नुहोस् न त्यही हो main point in the first sentence अब यो अब यहाँ के भयो हेर्नुहोस् न के भयो त्यहाँ तपाईलाई यसरी लेख्नु भयो मैले लेखेको छु यस्तो खालको यो भनेको के हो यो भनेको यो प्याराग्राफमा दुईटा मेन पोइन्ट छ अब यो रिडरलाई गाह्रो हुन्छ होइन किनभने रिडरको धारणा के छ भने प्याराग्राफ भनेको एउटा आइडिया अनि तपाईले एउटा प्याराग्राफमा दुईटा आइडिया राख्नुभयो त्यो गाह्रो हुन्छ तपाईको रिडरलाई होइन यसमा के गर्नुपर्छ कि दुवै एकै ठाउँमा जोड्ने कि दुईटै प्याराग्राफ बनाउने दुईटा प्याराग्राफ बनाउने यो छुट्याउने होइन त्यो पनि सम्भव छ अलिकति छुट्याउने अनि अलिकति थप्ने होइन Okay, good. I hope you're liking the comparisons. I hope you like my drawings. आजको कुरा मैले सिकेको धेरै जसो त्यो मेरो आफ्नो शिक्षकहरू मेरो आफ्नो प्रोफेसरबाट सिकेको छु अनि म तपाईलाई भन्दैछु आज मेरो आफ्नो कुरा भनेको थोरै मात्रै छ हैन यो चित्रहरू मेरो हो मैले अलिकति दिमाग लगाएर यो कुरा यो प्याराग्राफको धारणा कसरी बुझाइदिने अनि मेरो टिप्सहरू कसरी बुझाइदिने चित्रबाट अनि यसरी बनाएको छु ल let's look at another comparison. This is comparison number 3. The first paragraph has the main point in the first sentence. Now look at the second paragraph. के हो समस्या यसरी लेख्नु भएको छ मैले लेखेको छु यो प्याराग्राफमा यो दोस्रो प्याराग्राफमा मेन आइडिया नै छैन हैन तपाईको रिडरलाई कति गाह्रो हुन्छ हैन तपाईको रिडर को माया लाग्नु पर्छ हैन अलिकति रिडरको बारेमा सोच्नु पर्छ गाह्रो हुन्छ रिडरहरूलाई हैन Okay, so that's my tip 2. Put the main idea in the first sentence. A paragraph means one idea. Put the one idea in the first sentence. Okay, let's go to tip 3. Tip 3. This one's easy. This one's simple, but it's very important. Create a gap between paragraphs. Indent new paragraphs. Indent भनेको के हो? Here is a paragraph, right? You need to put a gap between paragraphs, and indent is this empty space at the beginning of a paragraph. Normally when you're typing, it's 5 spaces. It's very important for readers. Take a look at this. Here we have 4 paragraphs, all mushed together. चारवटा प्याराग्राफहरू सबै एकै ठाउँमा हैन कस्तो गाह्रो भयो हैन तपाईको पढ्ने मान्छेलाई तपाईको रिडरलाई It's very difficult. मैले फुलब्राइटको डाइरेक्टर हुँदा एप्लिकेसनहरू यसरी आउँथ्यो हैन
मलाई कति गाह्रो भयो पढ्नलाई फेरि यो मान्छेले दुःख गरेर लेख्यो हैन के एउटा स्कलरशिप खोजेको छ हैन पायो भने उसको जीवन नयाँतिर जान्छ हैन एकदम महत्त्वपूर्ण अनि फेरि मैले यसरी पढ्नुपर्छ कसरी बुझ्ने यो सबै एकै ठाउँमा पायो हैन यो अनि अर्को तुलना गर्नुहोस् This is 4 paragraphs almost together. This is how it should be. You need indentations. Indent. You need to indent. It makes a huge difference. If you're submitting something on a computer, make sure you leave empty lines and an indent. Dubai garno. And then you know it will be easy on your reader. Okay, tip 4. Tip 4. Give the time and place signposts early. Transition hodu. Early. Suruma rakhne. Sentence ma pani suruma rakhne. Paragraph ma pani suruma rakhne. Tabaiko signpost hodu. Tabaiko transition. Ke parivartan भयो भने जस्तै नयाँ टाइम नयाँ वर्ष के प्लेस परिवर्तन भयो भने पहिला नेपालको बारेमा अब इन्डियाको बारेमा परिवर्तन भयो भने तपाईको रिडरलाई थाहा दिनुपर्छ सुरुमै compare these two sentences here's one in the 1990s सुरुमा here's the other के हो फरक कुरा उही हो तर एउटामा त्यो transition to signpost त्यो नयाँ वर्षको बारेमा एउटामा सुरुमा आउँछ अर्को अन्तिममा आउँछ रिडरलाई कुन चाहिँ सजिलो हैन Look at that one. It comes at the end of the sentence. That's way too late. के परिवर्तन भयो हैन तपाई पहिला 1960s को बारेमा कुरा थियो अब नयाँ प्याराग्राफमा नयाँ सेन्टेन्समा 1990s को कुरा आयो तर सेन्टेन्सको अन्तिममा मात्रै रिडरलाई थाहा दिने कहाँ हुन्छ रिडरलाई गाह्रो हुन्छ Look at the second sentence. Put the change, put the signpost, put the transition at the beginning. This one's much, much better. सिद्धान्त के छ भने एकजना अलि नाम चलेको writing expert ले भनेको alert the reader as soon as possible to any change. यो सेन्टेन्समा पनि गर्नुपर्छ अनि प्याराग्राफमा पनि गर्नुपर्छ. Here is an essay with early signposts, with early transitions, putting the transition at the beginning. Hearनुहोस् न, the transition comes in the first word of the paragraph. यसमा पनि first wordsहरुमै. यसमा पनि सुरुमा के छ but. सबभन्दा मन परेको transition भनेको त्यही हो but. एक शब्दले कति धेरै बताउँछ. त्यो बटले के देखाउँछ भने रिडरले त्यो पढ्ने बित्तिकै थाहा हुन्छ रिडरलाई नयाँ कुरा आउँछ भनेर कति छिटो सुरुमै कति व्यवस्थित छ. Put signposts early in the paragraph. Zinzerको कुरा नबिर्सिने. If there's any change, alert the reader as soon as possible. Surume. Okay, tip 5. Use short first sentences in paragraphs. धेरै जसो मान्छेले लामो लेख्छ हैन अनि फर्स्ट प्याराग्राफमा मेन पोइन्ट भयो भने रिडरलाई सजिलो हुन्छ तर कहिलेकाहीँ एकदम छोटो सेन्टेन्स प्रयोग गर्नुहोस् न
I mean 1 word, 2 words, 3 words, 4 words. त्यति मात्रै. बढीमा 4 words मात्रै. हैन? Your sentence will be very powerful. एकदम punchy. This is an advanced tip. It's very easy to do, but it really makes a difference. कोसिस गर्नुहोस् न. हरेक प्याराग्राफमा होइन फेरि. मेरो विचारमा 20 वटा प्याराग्राफमध्ये एउटामा मात्रै प्रयोग गर्नुहोस् न. कहिलेकाहीँ. Here's another example. The main point. This was wrong. अघिको कुरा सबै गल्ती थियो. कति powerful. 3 शब्दमा. कति राम्रो. This is easy to do. Give it a try. Okay, tip 6. अब थाहा छ प्याराग्राफहरुमा एउटा आइडिया मात्रै हुनुपर्छ. तर प्याराग्राफ भित्र कसरी व्यवस्था गर्ने? अब म त्यसको बारेमा कुरा गर्छु. एउटा रणनीति दिन्छु. एउटा स्ट्र्याटेजी. सबभन्दा सजिलो यही हो. Organize your paragraph using a list. Use a list. 1, 2, 3. उदाहरणको लागि. Fareed Zakaria sees 3 reasons U.S. policy is flawed. त्यही हो प्याराग्राफको main point. तर अब त्यसको उदाहरणहरू आउँछ. त्यसको explanation आउँछ. Zakaria sees 3 reasons U.S. policy is flawed. First, the U.S. should not bomb recklessly. Second, the U.S. should think more broadly. And third, the U.S. should work with other nations to solve problems, not act alone. Readerलाई कति सजिलो. सबै कुरा व्यवस्थित हुन्छ. कुन कुरा सबभन्दा महत्त्वपूर्ण हुन्छ थाहा हुन्छ. त्यसपछि उदाहरण, त्यसपछि अर्को उदाहरण, त्यसपछि अर्को उदाहरण. First भन्ने शब्द पढ्ने बित्तिकै त्यो रिडरलाई थाहा हुन्छ यो फर्स्ट कुरा, थोडा एकछिनपछि सेकेन्ड कुरा अनि हुन सक्छ कि थर्ड कुरा आउँछ. यो गर्नलाई एकदम सजिलो. तर मलाई लाग्छ कि तपाईहरुमध्ये 2% मात्रै यसरी गर्नुहुन्छ. कोसिस गर्नुहोस् न. अहिले यो पज गर्ने अनि अलिकति लेख्नुहोस् न. Okay, let's look at an example from the United States. त्यो पागल प्रोफेसर, बिर्सिनु भएको छैन होला मेरो पागल प्रोफेसर. त्यो पागल प्रोफेसरले मलाई जुन प्रोफेसरले मलाई सिकाइदिनु भयो प्याराग्राफहरु छोटो, short and focused हुनुपर्छ. त्यो पागल प्रोफेसरको एकजना छोरी थियो. 7 वर्षको. उसले एउटा एकदम मिठो प्याराग्राफ लेख्यो लिस्ट प्रयोग गरेर. 7 वर्षको केटीले कस्तो राम्रो लेख्यो. हेर्नुहोस् न अमेरिकाको बारेमा. समरको विषय भनेको गर्मी सिजन हैन. अमेरिकामा जुन, जुलाई, अगस्त. त्यो केटीको नाम फ्यानी फ्रान्सिस थियो. फ्रानी थियो. फ्रानी म्याकोभोय. उसले एउटा प्याराग्राफ लेख्यो समरको बारेमा. I like summer for 3 reasons. Let me tell you why. First, I like summer because you have no school. Second, I like summer because you have no homework. Lastly, I like summer because of the 4th of July. In conclusion, these are the reasons why I like summer. कति राम्रो, कति व्यवस्थित. त्यति गाह्रो हुँदैन. त्यो फ्रेनीलाई ग्रामर गर्न आउँदैन. एउटा वाक्यमा 2टा कमा राख्यो. तर त्यो भन्दा व्यवस्था महत्त्वपूर्ण हुन्छ हैन. उसको कुरा एकदम व्यवस्थित छ. फर्स्ट, सेकेन्ड, थर्ड. 4th of July भनेको अमेरिकाको स्वतन्त्रता दिवस अनि फायरवर्क्स देखाउँछ.
त्यही भएर यो फोटो राखेको छ कस्तो राम्रो छ try a list it can be 2 points 3 points 4 points फरक पर्दैन okay tip 7 build paragraphs around great quotations. You can build a paragraph using a list. That's one strategy I just gave you. This is another strategy for making paragraphs. If you have a really strong quotation, के राम्रो कोटहरू बताउनु भयो भने एउटा paragraph बनिहाल्छ त्यसबाट म मिठो कोटेसनहरू खोज्छु अन्तबाटहरू गर्दा कि कुनै अनुसन्धान गर्दाखेरि अनि के मिठो कोटेसन भेटायो भने थाहा हुन्छ यसबाट एउटा राम्रो प्याराग्राफ बनाउन सकिन्छ तीनटा कोटेसन भयो भने तीनटा प्याराग्राफ बनाउँछ मैले यो कोटेसनको विषयमा अर्को भिडियो बनाएँ तर आज म तीनटा common mistakes को बारेमा मात्रै केही जानकारी दिन्छु The first big mistake that people make is they don't give a quotation. So who said it? They don't tell you. यसरी गर्नुपर्छ Historian Robertson writes, खोइ कुनी मलाई के थाहा The introduction here is the part that says Historian Robertson writes. कसले भन्यो कसले लेख्यो त्यो रिडरलाई थाहा हुनै पर्छ Another common problem is a quotation is complicated. Its meaning is not obvious. त्यसको अर्थ बुझ्न गाह्रो हुन्छ त्यो quotationको बारेमा अलिकति बुझाइदिनु पर्छ हैन According to the excellent Purdue OWL website that's about writing, the main problem, the number one problem with using quotations happens when writers assume that the meaning of the quotation is obvious. Quotations are rarely self-evident. If not, you need to explain them. Yo niloma, त्यो भनेको यो quotation, Purdue OWL भनेको quotation को अर्थ दिन्छ हैन It gives explanation, it gives a little more information. If you have a सबै quotationको लागि गर्नु पर्दैन तर अलिकति complicated भयो भने non-obvious भयो भने अलिकति बुझाइदिनु पर्छ Okay, number 3. This is the most important. This is the biggest, most common problem with quotations. Most quotations are too long and too boring. You need to cut them. You need to make them as short as possible. Make them as short as possible. Sometimes just 1 or 2 words is enough. Aru kadne chaine tukara matre प्रयोग गर्ने. Cut the irrelevant parts, cut the boring parts. अनि मेरो अर्को भिडियोमा quotationsको विषयमा मैले एउटा भिडियो बनाए जसमा म कसरी काट्ने कसरी छोटो पार्ने 4-5 तरिकाहरू देखाइदिन्छु Okay, let's go to tip number 8. Tip number 8. Use strong verbs. If possible, avoid these verbs. Avoid is, are, was, were. Sub to be को फर्महरू प्रयोग नगर्नु सकेसम्म मैले भनेको कहिल्यै प्रयोग नगर्ने हैन मैले भनेको सकेसम्म कम प्रयोग गर्ने Instead, use strong verbs. There is, there was, there were. त्यो पनि avoid गर्ने चाहिने बेलामा मात्रै प्रयोग गर्नुस् Have and had as main verb. ठीक छ helping verb मा कुनै strong verb सँग जोड्यो भने प्रयोग गर्दा हुन्छ तर
मेन verbको रूपमा have अनि had अलिक कम प्रयोग गर्ने कुनै अर्को strong verb खोज्नुहोस् न प्रयोग गर्नुहोस् न try to use strong verbs in each and every sentence this मैले अलिकति जोड दिनुपर्छ यो स्टाइलको कुरा पनि हो तर त्यो मात्रै होइन मैले मुख्य कुरा भनेको strong verbs किन प्रयोग गर्ने for clarity and conciseness strong active verbs make your writing clearer spasta बनाउँछ Okay, I'm going to give you some examples of weak verbs, and then I'll show you strong verbs. Yo एउटा नदीको बारेमा एउटा paragraph छ पढ्नुहोस् न हरेक verb to be को a river is, rivers are, they are, a river is, it was, water is, there were, big rivers will be, is, there is. These are all weak verbs. धेरै पठाउँदैन अब तुलना गर्नुहोस् Here are some strong verbs. A river flows. Rivers weave. A river cuts and dumps. It jumps and destroys. Devastated. Threaten. Give. Steal. These are strong active verbs. तपाईं पनि यसरी लेख्न सक्नुहुन्छ मैले भन्न खोजेको ठुलो लामो कहिले नसुन्ने शब्दहरू प्रयोग गर्ने होइन मैले मेरो अर्थ भनेको is को ठाउँमा flows, weave, cuts, jumps, destroys, give. सजिलो शब्दहरू तर is, are, was, were को ठाउँमा होइन फेरि हेर्नुहोस् अघिको मुख्य कुरा भनेको is, are, was, were प्रयोग सकेसम्म कम गर्ने अनि नयाँ राम्रो verbहरू प्रयोग गर्नुहोस् न Okay, we're up to tip 9. Use reverse outlines. अब outline बुझ्नुहुन्छ हैन के paragraph कि essay को main point हरु टिप्ने हैन बुँदाहरु टिप्ने हैन अनि व्यवस्थित गर्ने धेरै जसो outline हरु लेख्न भन्दा पहिला बनाइन्छ अनि त्यो पनि गर्दा राम्रो हुन्छ तर मेरो टिप के छ भने एउटा ड्राफ्ट लेखिसकेपछि outline बनाउने main point हरु टिप्ने That's what a reverse outline is. It's an outline created not before writing a draft, but after the draft. लेखिसकेपछि outline बनाउने म सिकाइदिन्छु Okay, reverse outline. You have written something already, अब त्यो फेरि हेर्ने paragraph हेर्नुहोस् हैन यो एउटा paragraph त्यो फेरि पढ्ने अनि हेर्नुहोस् कहाँ छ हाम्रो main point अनि यसमा सबै कुरा सम्बन्धित छ कि छैन कि कुनै अर्को paragraph को कुरा यसभित्र लुकेको छ हैन ओहो हेर्नुहोस् न यो सबै नीलो छ अनि main point बीचमा आयो हैन त्यो गाह्रो हुन्छ रिडरलाई हैन यो बिग्रेको त्यो main point buried हो हैन लुकेको जस्तै अनि फेरि यो paragraph बीचमा असम्बन्धित कुरा आयो त्यो नीलोहरुमध्ये
के कालो आयो धेरै भेडाहरू छन् अनि के 2-4वटा बाख्राहरू यहाँ फसेको छ हैन त्यो हटाउनु पर्छ अब अर्को प्याराग्राफ हेर्नु हैन अब के गर्नुपर्छ थाहा छ त्यो मेन पोइन्ट बीचबाट माथि ल्याउनु पर्छ हैन अब अर्को प्याराग्राफ हेरौँ हैन यो सबै कालो थाहा छ मेन पोइन्ट ओहो दुईटा मेन पोइन्ट रहेछ त्यसो भने के गर्नुपर्छ फर्स्ट मेन पोइन्ट माथि ल्याउने हैन अनि सेकेन्ड मेन पोइन्ट काट्ने मतलब दुईटा प्याराग्राफ बनाउने छुट्याउने भन्न खोजेको हैन अब अर्को रातो प्याराग्राफ यहाँ पनि मेन पोइन्ट अन्तिममा आयो कति गाह्रो भयो तपाईको रिडरलाई त्यो पनि माथि ल्याउनु पर्छ अब यो सबै हेर्नुहोस् तीनटा प्याराग्राफहरू एउटा नीलो कालो रातो यसरी हुनुपर्छ हैन नीलोको मेन पोइन्ट सुरुमै कालोको दुईटा मेन पोइन्ट भएकोले दुईटा प्याराग्राफ बनायो अनि मेन पोइन्ट फर्स्टमा राख्यो अनि रातोको मेन पोइन्ट सुरुमा ल्याएको यो हेर्नुहोस् न यसरी लेख्छु हैन धेरै मान्छेले यसरी लेख्छु तर म के गर्छु भने लेखिसकेपछि रिभर्स आउटलाइन बनाउँछु अनि के हो मेरो मेन पोइन्ट थाहा हुन्छ अनि खोज्छु अनि त्यो भएपछि मात्रै बनाउँछु यसरी बनाउँछु हैन लेखिसकेपछि मात्रै विश्लेषण गरेर मात्रै बनाएर मात्रै यसरी हुन्छ reverse outlines एकजना लेखकले के भन्छ भने after I've completed a first draft I compose an outline first draft लेखिसकेपछि outline बनाउँछु I've found that this is the surest way to make sense of the work लेखेको कुरा बुझ्नको लागि के छ के भन्न खोजेको त्यो outline बनाउँदाखेरि मात्रै थाहा हुन्छ त्यो कुरा I originally thought I was a genius for having invented reverse outlines. I thought I was a genius for having invented reverse outlining. But I've since learned that many writers do this. Eti prabhakari ki dhere manchele eso garcha. Okay, that's it. Ajako नौवटा tips paragraph structure को बारेमा grammar भन्दा structure महत्त्वपूर्ण हुन्छ I gave you 9 tips. The first 3 were the most important. Create short focused paragraphs. Put the main idea in the first sentence. And of course, use gaps and indent new paragraphs. These were the most important. These are really about paragraph structure. I gave you 2 strategies for how to start. Put the transitions or the signpost early. Sentence ko suruma ani paragraph ko suruma. त्यो के परिवर्तन भयो भने सुरुमै बनाउनु पर्छ readerलाई. Also, an advanced tip that's really easy, try a very short first sentence. It packs a lot of punch. Then I gave you 2 strategies for how to think about the inside of a paragraph, how to organize the inside. One was tip 6, use lists. The other strategy was to build a paragraph around a powerful quotation. But you have to do it right. You have to watch out for the common mistakes. Then I gave you a couple tips for how to couple more tips using strong verbs, and then finally how to make a reverse outline. Of these, the most important are number 1, number 2, and number 9. Okay,
Here are all 9 tips in one essay. Sabai noewata एउटा एसेमा अब के देखिन्छ indentation सुरुमा खाली ठाउँ राख्यो त्यसपछि मेन पोइन्ट आउँछ छोटो एकदम 3 शब्द भएको वाक्यमा त्यसपछि छोटो focused paragraph हैन coherent paragraph one paragraph is one idea अनि यसमा एउटा लिस्ट छ first second third हैन अलिकति quotation थोडा एकदम छोटो quotation हैन नयाँ paragraph सुरुमा खाली ठाउँ first sentence मा signpost place परिवर्तन भयो Thailand अनि main point दुईटा शब्दमा एउटा quotation पनि छ according to the historian Thomas Robertson short quotations are best अब नयाँ paragraph भनेको नयाँ idea सुरुमा but readerलाई थाहा हुन्छ ओहो परिवर्तन भयो किनभने पहिला थाइल्यान्डको कुरा आयो अब नेपालको कुरा अनि मेन पोइन्ट फर्स्ट सेन्टेन्समा यो त्यति छोटो छैन सबै फर्स्ट सेन्टेन्स छोटो राख्नु हुँदैन बनाउनु हुँदैन कहिलेकाहीँ मात्रै अनि strong verbहरूको प्रयोग हुन्छ argues attacks erodes retaliates demolished and burned कस्तो राम्रो all 9 tips सबै 9 वटा यसमा छ हेर्नुस् न अन्तिममा केही महत्त्व विचारहरू दोहोर्याउन चाहन्छु फेरि एकखेप भन्न चाहन्छु राइटिङको बारेमा हाम्रो मेन पोइन्टहरू remember writing is hard it's hard for everybody मलाई पनि गाह्रो लाग्छ जति अनुभव भए पनि जति पढेको भए पनि हैन अझै पनि मलाई गाह्रो हुन्छ writers are made they're not born हैन there's no such thing as natural writers writer कसरी writer राम्रो writer हुने practice गरेर नयाँ सिपहरू सिकेर रणनीति टिपेर हैन विश्लेषण गरेर प्र्याक्टिस गरेर हैन प्र्याक्टिस गर्नुपर्छ हैन but it's possible to become a much better writer it's possible to teach other people मलाई लाग्छ कि मैले तपाईहरुलाई नयाँ सिपहरू दिएको छु आज हैन ती सिपहरू लागू गर्न त्यति गाह्रो हुँदैन प्याराग्राफहरू छोटो बनाउन धेरै गाह्रो हुँदैन हैन 5 वटा वाक्य 5 सम्म मात्रै गर्न सक्ने हैन 5 सम्म गर्न सक्यो भने छोटो प्याराग्राफ बनाउन सकिन्छ हैन लिस्टहरू बनाउन कति सजिलो 1 2 3 हैन त्यति गाह्रो हुँदैन स्ट्रङ भर्बहरू प्रयोग गर्दा त्यति गाह्रो हुँदैन तर ठुलो प्रभाव त्यो that tip मेरो Paagal professorले दिएको tip make your paragraph short and focused त्यो कुराले मेरो जीवन परिवर्तन अब म हरेक कुरा short paragraph मा लेख्छु अनि मेरो एउटा किताब छ तपाई पढ्न सक्नुहुन्छ मेरो प्याराग्राफहरू सबै छोटो हुन्छ you can learn this it'll make your writing much better read voraciously and analyze what you read अरूले लेखेको तपाई विश्लेषण गर्नुस् के राम्रो गर्छ कसरी वाक्यहरू गर्नुस् न good writing is different than good English even more important than grammar and spelling grammar महत्त्वपूर्ण छैन भन्दिन स्पेलिङ त्यति महत्त्वपूर्ण छैन आजभोलि स्पेल चेकको छ हैन तर सबभन्दा महत्त्वपूर्ण कुरा भनेको आजको कुरा हो structure clarity
structure, clarity. Okay, I hope you'll watch my other video. This one's about paragraphs. I have another one on structure in essays. That one's coming. I'm about to make that one. Okay, thank you, everybody. Take care. Bye-bye.